नमस्कार है सबै दर्शकहरुलाई। म अहिले यो क्रान्ति प्रशिक्षण केन्द्र रोल्पा जिल्लामा रहेको लिबाङमा रहेको यो कवर हलमा आइपुगेको छु र यहाँ बाबु नानीहरू राष्ट्रपति रनिसिलको प्रदेश स्तरीय खेलकुदको लागि जान तयार हुनुभएको रहेछ। र खेलकुद भनेको यस्तो विधा हो जो चिज मान्छेले चाहिँ मार्क्सको हिसाबमा चाहिँ ए प्लस ल्याएकोलाई चाहिँ अधिकतम मान्ने गरिन्छ। त्यस्तै आफ्नो आफ्नो खुबी हुन्छ, कोहीले गीत सङ्गीतमा गर्छ, कोहीले चित्रकलामा गर्छ, कोहीले खेलकुदमा गर्छ। यो पनि उत्कृष्ट चिज हो, जसले गोल्ड मेडल ल्याउँछ त्यो उत्कृष्ट हो, त्यो ए प्लस जस्तै हो, त्यसरी लिनुपर्छ। र कसैको बाबु नानीहरू अभिभावकलाई पनि म के भन्न चाहन्छु भने कसैको बाबु नानीहरू बरु नपढोस् तर गाँजा रक्सी भाङ धतुरो नखाओस्, मोबाइल मात्र हेर्छ भने त्यसलाई खेलकुदमा लगाउनुहोस्। बाबुआमाको कर्म भनेको त्यो हो, जो मोबाइल खेल्ने समय छ नि त्यो खेलकुदमा लगायो भने त्यसको चाहिँ अर्को प्रतिभा पनि विकास हुनसक्छ। जति बाबु नानीहरू खेलकुदमा लाग्नु भएको छ र जति प्रगति गर्नुभएको छ तपाईँहरूलाई मेरो बधाई छ। अझै प्रगति गर्नुहोस्, राष्ट्रको नाम राख्नुहोस्, अन्तर्राष्ट्रिय मेडल पनि जित्नुहोस्। र अरू बाबु नानीहरूलाई पनि मेरो आग्रह के छ भने खेलकुदमा आउनुहोस्, लेजर टाइममा तपाईँहरू आउनुहोस्, तपाईँको शारीरिक विकास पनि हुन्छ। शारीरिक विकास भयो भने मेन्टल विकास पनि हुन्छ। जो खेलकुदमा उत्कृष्ट छ त्यसले पढाइमा पनि राम्रो गर्न सक्छ, तपाईँ दीर्घायुको कुरा पनि हुनसक्छ। त्यसैले यो कवर्ड हल, यो कवर्ड हलमा चाहिँ सबैजना बालबालिकाले सिक्न सक्छन्, खेल्न सक्छन्। अहिले चाहिँ के छ, जहाँ दिएर बसेको लिजर टाइम छ। यो समयमा सबै अभिभावकहरूले यहाँ नाम देखाइदिनुहोस्, बिहान एक घन्टा, साँझ एक घन्टा होला, नभए चाहिँ दिनको एक घन्टा मात्रै तपाईँ छुट्याउनुहोस् नि त, के फरक पर्छ। खेलकुद भन्ने कुरा यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, तर हाम्रो क्षेत्रमा अलिक कम बुझिएको, कम आँकेको, खेलकुदमा खेल्ने मान्छेहरूलाई फरक दृष्टिकोणले हेर्ने गरेको पनि पाइन्छ। अब चाहिँ समय चेन्ज भइसकेको छ, त्यसैले खेलकुद के हो, आफ्नो व्यक्तित्व विकासको लागि पनि हो, शारीरिक विकासको लागि पनि हो, आफ्नो समाजको विकासको लागि पनि हो, जिल्लाको विकासको लागि पनि हो, राष्ट्रको विकासको पनि लागि हो। र खेलकुदमा लागेका विद्यार्थीहरू अथवा भाइ बहिनीहरू कति अनुशासित हुन्छ, कसरी शिष्ट तरिकाले बोल्छ, त्यो अनुशासन सिक्ने एउटा केन्द्र पनि हो। र भोलि बिहान यही खेलकुदबाट पनि मान्छेको व्यवसाय चाहिँ सिर्जना हुनसक्छ। त्यसैले बाबु नानीहरूलाई मेरो बधाई छ। एउटा संयोग मिल्यो, गुरुको अनुमतिमा मैले केही कुराहरू पनि सेयरिङ गरेँ। हस्, धन्यवाद।